आज म तपाईहरुको लागि कर्णाली प्रदेशको अप्राविधिक तर्कको पाँचौ तहमा 2080 चैत 2 गते सोधिएको प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भएको छु। म तपाईहरुको लागि जीके र आईक्यू को कम्प्लिट क्वेशन सोलुसन लिएर उपस्थित भएको छु। अब म क्वेशन तर्फ जाँदै छु। क्वेशन नम्बर 1 मा हेरौ के सोधिएको छ। क्वेशन नम्बर 1, राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेश को जनसंख्या वृद्धि दर कति प्रतिशत छ? यसको सही उत्तर हुन्छ अप्सन डी 0.7%। क्वेश्चन नम्बर 2 मा हेरौ, नेपालमा मात्र पाइने चाडा कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए काडे भ्याकुल। यसको सही उत्तर काडे भ्याकुल हुन्छ। त्यसैगरी क्वेश्चन नम्बर 3, कर्णाली प्रदेश को कुल भूभाग को कति प्रतिशत भूभाग राष्ट्रीय निकुंजले ओगटेको छ? यसको सही उत्तर 5%, अप्सन ए यसको सही उत्तर हुन्छ। यो सेट तयार पार्नमा जनकपुर को सबभन्दा बढी रिजल्ट ल्याउन सफल दीक्षा एजुकेशनल इंस्टिट्यूट को सहयोग में यो सेट तयार पारिएको हो। अब म क्वेश्चन को अर्को भाग में जाँदैछु। क्वेश्चन अर्को क्वेश्चन नम्बर आयो 4 मा जाँदैछु। अर्को कलर बरू म गर्दिन्छु, यो कलर मा तपाईलाई सेम कलर देखिएकोले रातो रातो भयो। क्वेशन नम्बर 4, संयुक्त राष्ट्र संघ युएन को वातावरण कार्यक्रम यूएनईपी को मुख्यालय कहाँ रहेको छ? यसको सही उत्तर नैरोबी मा। यसको सही उत्तर हुन्छ नैरोबी मा। अब यसको एकैछिन यसलाई तपाईलाई म कलर गर्दिए अर्कोबाट जुन तपाईहरुलाई पढ्न पनि सजिलो हुन्छ। नैरोबी नेपाल। क्वेश्चन नंबर 5, नेपाल संग द्वैत्य संबंध कायम भएको पहिलो देश कुन हो? यसको सही उत्तर बेलायत, अप्सन ए हुन्छ यसको सही उत्तर। त्यसैगरी क्वेश्चन नंबर 6, संयुक्त राष्ट्र संघ यूएनए को महासभाले सन 2023 लाई तलका मध्ये कुन अन्तर्राष्ट्रिय वर्ष को रूप में घोषणा गरेको छ? यसको सही उत्तर अप्सन ए कोदो अंत कोदो को रूप में गरिएको छ भने। क्वेश्चन नंबर 7, 1900 एशियाली खेलकूद कुन देश में भएको थियो? यसको सही उत्तर हुन्छ चीन में, अप्सन बी। त्यसैगरी क्वेश्चन नंबर 8, विश्व प्रसिद्ध नोबेल पुरस्कार को स्थापना कहिले भएको हो? यसको सही उत्तर सन 1895 मा। यसको सही उत्तर हुन्छ सन 1895 मा भएको थियो भने क्वेश्चन नम्बर 8 मा। र यो सेट तयार पार्नमा जनकपुरमा सबभन्दा बढी रिजल्ट ल्याउन सफल दीक्षा एजुकेशनल इंस्टिट्यूट को सहयोगमा यो सेट तयार पारिएको हो। अब फेरि म क्वेश्चन तर्फ लाग्दै छु। क्वेश्चन नम्बर 9 मा हेरौ, लेखक र तिनका कृतिका सही जोडा मिलाउनुहोस् मा सोधिएको छ। यसको सही उत्तर हुन्छ अप्सन बी क को 3, ख को 4, ग को 1 र 5, घ को 2। त्यसैगरी क्वेश्चन नम्बर 10, नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक माथि प्रतिबन्ध लगाउने निर्णय कहिले गरेको थियो? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2080 कार्तिक 27 गते। यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसैगरी क्वेश्चन नम्बर 11, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? यसको सही उत्तर शनि। अब क्वेश्चन नम्बर हामी 12 मा जाँदैछौँ। क्वेश्चन नम्बर 12 मा हेरौँ के सोधिएको छ। यो सेट तयार पार्नमा जनकपुरमा सबभन्दा बढी रिजल्ट ल्याउन सफल दीक्षा एजुकेसनल इन्स्टिच्युटको सहयोगमा यो सेट तयार गरिएको छ। क्वेश्चन नम्बर बाह्रमा सोधिएको छ, व्यवस्थापनको चर्चित अवधारणा म्यानेजमेन्ट बाई अब्जेक्ट को श्रेय तलका मध्ये कुन विद्वानलाई जान्छ? यसको सही उत्तर हुन्छ पीटर ड्रकर, अप्सन सी। क्वेश्चन नम्बर 13, क्षेत्रफलको आधारमा सबभन्दा सानो महादेश कुन हो? यसको सही उत्तर अप्सन बी अस्ट्रेलिया महादेश। त्यसैगरी क्वेश्चन नम्बर 14, अध्यायका मध्ये कुन विषय सामाजिक उत्तरदायित्वको विधिमा पर्दैन?
यसको सही उत्तर अप्सन ए सामाजिक परीक्षण। त्यसै गरी क्वेशन नम्बर 15 नेपालको कुन भूभागको कुल भूभागको कति प्रतिशत भूभाग चुरे क्षेत्रले चुरे क्षेत्रमा पर्दछ। यसको सही उत्तर हुन्छ 12.78%। अप्सन बी हुन्छ यसको सही उत्तर। त्यसै गरी क्वेशन नम्बर हामी अब 16 जाउँ। रानी महल नेपालको कुन जिल्लामा पर्छ। यसको सही उत्तर अप्सन डी पाल्पा। यो सेट तयार पार्नमा जनकपुरमा सबभन्दा बढी रिजल्ट ल्याउन सफल दीक्षा एजुकेसनल इन्स्टिच्युटको सहयोगमा यो सेट तयार पारिएको हो। अब क्वेशन नम्बर हामी 17 आइसकेका छौँ। क्वेशन नम्बर 17 हेरौँ, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अन्तमा कर्णाली प्रदेशको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ। यसको सही उत्तर के हुन्छ। यसको सही उत्तर हुन्छ 17 नम्बरको सही उत्तर हुन्छ अप्सन बी 0.588%। त्यसै गरी क्वेशन नम्बर 18 पञ्चायत व्यवस्थाको अन्तिम प्रधानमन्त्री को हुन्। यसको सही उत्तर अप्सन ए लोकेन्द्र बहादुर चन्द। क्वेशन नम्बर 19 दैलेख जिल्लाको दुल्लुमा अवस्थित ऐतिहासिक कृति स्तम्भ कुन खस राजाको शासनकालको अभिलेख हो। यसको सही उत्तर पृथ्वीमल अप्सन सी। त्यसै गरी क्वेशन नम्बर 20 देव शमशेरलाई अर्को के नामले चिनिन्छ। यसको सही उत्तर अप्सन ए धनकुट्टे महाराज। त्यसै गरी क्वेशन नम्बर 21 नेपालमा पर्यटन उद्योगको व्यवस्थापन र पर्यटन पूर्वाधार लगायतका कार्यहरू गर्ने उद्देश्यले पर्यटन विभागको स्थापना कहिले भयो। यसको सही उत्तर विक्रम सम्वत 2071 सालमा अप्सन बी। अब म क्वेश्चन नम्बर 22 जाँदैछौँ। क्वेश्चन नम्बर 22 विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोन सिचमा उद्योग स्थापना गर्ने उद्योगको स्थिर पुँजी न्यूनतम कति हुनुपर्छ। यसको सही उत्तर 3 करोड अप्सन डी। त्यसै गरी क्वेशन नम्बर 23 कर्णाली प्रदेशको प्रथम आवधिक योजनाको प्राथमिकता तलका मध्ये कुन होइन। यसको सही उत्तर हुन्छ अप्सन डी पारदर्शिता। यो सेट तयार पार्नमा जनकपुरको दीक्षा एजुकेसनल इन्स्टिच्युटले सहयोग गर्नुभएको छ। फेरि क्वेशन नम्बर 24 नेपालमा धान दिवस कहिले मनाइन्छ। यसको सही उत्तर असार 15 गते अप्सन बी। क्वेशन नम्बर 25 एसिमेट्रिक ट्रिप्टो सिस्टम केसँग सम्बन्धित छ। यसको सही उत्तर हुन्छ अप्सन बी विद्युतीय हस्ताक्षर सृजना गर्ने र त्यसको सम्पुष्टि गर्ने साँचो। यसको सही उत्तर हुन्छ। त्यसै गरी क्वेशन नम्बर अब हामी हेर्दैछौँ 26। क्वेशन नम्बर 26 गुरुत्वाकर्षणको सिद्धान्त कसले पत्ता लगाएका हुन्। यसको सही उत्तर हुन्छ सर आइज न्युटनले अप्सन ए। त्यसै गरी क्वेशन नम्बर 27 हेरौँ तलका मध्ये कुन रसायन हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। यसको सही उत्तर हुन्छ माथिको सबै अप्सन डी। त्यसै गरी क्वेशन नम्बर हामी 28 आइसक्यौँ तलका मध्ये कुन साइबर अपराध होइन। यसको सही उत्तर हो अप्सन बी एन्टिभाइरस जडान गर्ने। त्यसै गरी क्वेशन नम्बर हामी अब क्वेशन नम्बर 29 आइसकेका छौँ। घरेलु ग्यासबारे जानकारी दिने यन्त्रलाई सरी घरेलु होइन क्वेश्चन नम्बर 29 विषालु ग्यासबारे जानकारी दिने यन्त्रलाई के भनिन्छ। यसको सही उत्तर हो टोक्सिमिटर अप्सन सी। क्वेशन नम्बर अब हामी 30 आइसकेका छौँ जुन जिकेको अन्तिम प्रश्न हो नेपालमा जम्मा कतिवटा प्रस्थिति प्रणाली छन्। यसको सही उत्तर हुन्छ अप्सन बी 118। अब हामी तपाईँलाई आइक्यूको क्वेसन को सल्युसनतिर जाँदैछौँ। अब क्वेसन नम्बर हामी हेरौँ आइक्यूको क्वेसनमा आउँदै आइसकेका छौँ। क्वेसन नम्बर
आइक्यूको क्वेसनमा सबभन्दा पहिला तिन नम्बर भन्दा पनि हामी अर्को क्वेसन सेट लिनुपर्छ। तिन नम्बरमा पनि एकैछिन पक्नु ल ल ठिक छ। अब अलिकति ठुलो गरेर तपाईँहरूलाई यो सल्युसन आइक्यूको मैले सल्युसन गर्न लागेको छु। क्वेसनहरू ठुलो गरेर हेरेँ ल क्वेसन देख्यो। यो क्वेसन नम्बर एघारमा हेर्नुहोस् त जुन दिएको छ एफ ए के आइइएम के हुन्छ क्वेसन मार्क दिएको छ त्यसपछि ओएम क्यू। यहाँ हेर्नु छ भने एफ र आईको बिचमा प्लस तिन र त्यसपछि ए र बिच ईको बिचमा प्लस चार र यके र एमको बिचमा प्लस टूको डिफरेन्स हुन्छ। यसरी नै तपाईँ गर्नुहुन्छ अप्सन ए यसको उत्तर आउँछ। त्यसै गरी क्वेसन नम्बर हामी बाह्रमा हेरौँ। क्वेसन नम्बर बाह्रमा सोधिएको छ यसमध्ये लङ्स लिभर मृगौला फाइन्ड आउट विच वान अफ दि फ्लोइङ अल्टरनेटिभ सेम सेम कुन हुन्छ। यसको एन्सर हुन्छ सी हार्ट किनभने इन्टर्नल पार्ट हो र अरू लङ्स लिभर किडनी पनि इन्टर्नल पार्ट भएकोले। अब यसमा हेर्नुहोस् क्वेसन नम्बर तेह्रमा समूहमा नमिल्ने कुन हो। यसको सही उत्तर अप्सन डी ब्युटिफुल नमिल्ने ब्युटिफुलको प्रिटी। अब त्यसपछि हामी आउँदैछौँ क्वेसन नम्बर चौधमा। क्वेसन नम्बर चौध जुन यहाँ देखिन्छ त्यसमा हेर्छौँ भने क्वेसन नम्बर चौध हेर्नुहोस् है यसलाई म यतातिरको अलिक छेकेको छेक दिएको छ ल हेर्नुहोस् है। यसमा जुन छ सबै प्लस टूको डिफरेन्टमा भएकोले र यसमा पनि टिचरलाई हेर्नुहुन्छ भने सबैको प्लस टूको डिफरेन्ट गर्नुहुन्छ भने अप्सन सी हुन्छ। त्यसै गरी क्वेसन नम्बर पन्ध्रमा हेर्नुहोस्। क्वेसन नम्बर पन्ध्रमा हेर्नुहुन्छ भने क्वेसन नम्बर पन्ध्रमा दिएको छ एकचोटि म क्वेसन पढिदिइरहेको छु। सचिन उत्तरतर्फ 20 किलोमिटर हिँड्यो उत्तरतर्फ 20 किलोमिटर हिँडेको छ त्यसपछि के अरे 20 किलोमिटर हिँड्यो ऊ बाया घुमे 40 किलोमिटर हिँड्यो ऊ फेरि बाया घुम्यो र 20 किलोमिटर हिँड्छ र अन्त बाया मोडिएपछि 20 किलोमिटर अगाडि बढ्छ भने ऊ आफ्नो सुरुवात स्थितिबाट कति टाढा छ। यसको सही उत्तर हेर्नुहुन्छ भने यहाँ 20 मिटर पूर्व उत्तर गयो सब त्यसपछि फेरि ऊ बायाँ घुम्यो त 40 यता आयो फेरि यतातिर 20 आयो त यहाँदेखि यहाँ 40 छ भने 20 फेरि उसले यता बायाँतिर मोडिएको छ बायाँतिर मोडिएको छ भने बाँकी कति होला 20 अप्सन है। अब हामी कुछ पेज नम्बर अर्कोमा जाँदैछौँ। पेज नम्बर अर्को हेरौँ मैले पेज नम्बर ल आइसक्यो क्वेसन जुन तपाईँहरूको आइक्यूको क्वेसनहरू छ यो ल भेरी गुड। यहाँ जुन क्वेसन नम्बर सोह्रमा जुन दिएको छ यो क्वेसनले भनेको छ कि तपाईँले दिएको शब्दलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् र अर्थपूर्ण क्रमपूर्ण मिलाउनुहुन्छ भने यसको त्यस्तो खासै मिलेको देखिरहेको छैन म त्यस कारणले गर्दा यसलाई मैले छोडिदिएको छु। क्वेसन नम्बर सत्रमा जाउँ त। क्वेसन नम्बर सत्रमा जानुहुन्छ भने यहाँ सोधिएको छ क्वेसनले तपाईँलाई र फिगर पनि मैले बनाइदिएकै छु यहाँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ। क्वेसन हेर्दै जानुहोस् यसले पढ्दै जान्छु र बुझाउँदै पनि गइरहेको छु। अमृता आफ्नो घरबाट 2 किलोमिटर उत्तरतिर हिँड्यो तिर गई पूर्वतिर फर्केर 3 किलोमिटर हिँड्यो फेरि उत्तरतिर फर्केर 2 किलोमिटर हिँड्यो पश्चिमतिर फर्केर 3 किलोमिटर हिँडेछ भने उनी आफ्नो घरबाट कुन दिशामा होला। अलरेडी पूर्व दिशामा उत्तर दिशामा होला सरी उत्तर दिशामा त्यस कारणले अप्सन सिएसको एन्सर हुन्छ। क्वेसन नम्बर अब अर्को हेर्दैछौँ हामी। क्वेसन नम्बर अठारमा 18 लाई 3 ले गुणन गरी आएको गुणनफललाई 2 ले भाग गरी 5 घटाउँदा कति बाँकी रहन्छ। यसको सही उत्तर हुन्छ 22। यहाँ 22 हामीले अप्सन सी हुन्छ। त्यसै गरी क्वेसन नम्बर हामी हेर्दैछौँ अब 19मा 5 द्वारा भाग हुने 6 र 34 बिचको सबै सङ्ख्याहरूको औसत पत्ता लगाउनुहोस्। यसको सही उत्तर हेर्नुहुन्छ भने यहाँ दिइसकेका छौँ हामीले हिन्ट 20 हुन्छ अप्सन ए। त्यसै गरी क्वेसन नम्बर 20मा हेरौँ 1.5 घन्टा र 2.5 घन्टाको अनुपात कति हुन्छ। 1.5 घन्टाको निकाल्नुहुन्छ भने 3/5 को हुन्छ।
त्यसैगरी क्वेशन नम्बर 21 मा हेर्नुहुन्छ भने यदि इफ 25% अफ ए प्लस बी इजकल टू 5/2 ए माइनस बी हाउ मेनी प्रतिशत अफ ए इज मोर देन बी यसको सही उत्तर हुन्छ 2/9%। त्यसैगरी क्वेशन नम्बर 22 मा हेर्नुस् अभिव्यक्ति यति दिएको छ गुना बराबर एक्स बराबर कति पूर्ण वर्ग कति हुन्छ यसको सही उत्तर हुन्छ अप्सन बी 0.04। अब मैले पेज नम्बर अर्कोमा जाँदैछौ जुन जुनमा नन भर्बियल धेरै रहेको छ। अब हामी यतातिर जाउँ क्वेशन नम्बर कतिमा छौँ हामी एकैछिन क्वेशन नम्बर पहिला पेज नम्बर 4 को क्वेशन गरौँ त्यसपछि हाम्रो 5 को आइपुग्छ। ल मिलाउनु परेकोले अलिकति तलमारी भइ नै हाल्छ। ल हेर यो तपाईँ यदि हेर्नुहुन्छ भने सोलुसन तपाईँले हेरिरहेको छैन जस्तो देखिन्छ मलाई, म अलिकति फेरि सानो गरिदिएँ है। ल भेरी गुड, अब देखिन्छ, अब देखिन्छ, भेरी गुड। पेज नम्बर हामी 4 हेर्दैछौँ। क्वेशन नम्बर 23 जुन दिएको छ 23 क्वेशन दिएको छ एकजना व्यापारीले 26 किलोग्राम चामल रु 20 किलो प्रति किलो का दरले र 30 किलोग्राम अन्य जातको चामल रु 36 किलो प्रति किलो का दरले किन्छन् र उक्त दुवै चामललाई मिसाएर मिश्रण चावल रु 30 प्रति किलोको दरले बिक्री गर्दा उसको नाफा कति प्रतिशत हुन्छ। यो मैले सोलुसन तपाईँलाई गरिदिएको छु, तपाईँले हेर्नुहोस् बहुत मजाले, र यसको सही उत्तर हुन्छ अप्सन बी 5%। यो नन भर्बियल 34 हेर्नुहुन्छ भने डी हुन्छ एन्सर। भने क्वेसन नम्बर 35 यदि हेर्नुहुन्छ भने यसको सही उत्तर हुन्छ पनि डी। त्यसै गरी क्वेसन नम्बर 26 हेर्नुहुन्छ भने यसको सही उत्तर हुन्छ अप्सन ए। अब पेज नम्बर हामी अर्को हेर्दैछौँ। क्वेशन नम्बर 27 हेर्नुहुन्छ भने यसको आन्सर हुन्छ डी। क्वेशन नम्बर 28 यसको नम्बर अफ ट्राइङ्गल हुन्छ त्यो हुन्छ ए 4। क्वेशन नम्बर 29 हेर्नुहुन्छ भने यसको आन्सर हुन्छ ए सी। र क्वेशन नम्बर 30 हेर्नुहुन्छ भने यसको आन्सर हुन्छ अप्सन डी, जुन तपाईँहरूको लागि कम्प्लिट भइसक्यो। आजका लागि कर्णाली प्रदेशको 5 तहमा सोधिएको प्रश्न र त्यसका उत्तर जिकेर आइक्यू सहित हामीले समाप्त गरी कम्प्लिट गरिसकेँ। यस्तै भिडियोका लागि तपाईँहरू हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई बिदा भए हस्त, धन्यवाद।